यस्तो चुरो खाना हुन्न नि आमा खाना हुन्न त तमस पनि डाक्टरले नखाऊ भने अनि खान भने फाल्दिन फाल्नु त अहिले फाल्दिनु त अलिखेर त फेरि खोजेर लाम्पाते पनि खान्छु काँटो त सक्दिनँ यो भुसा त मैले 8 वर्षबाट खाइकिम नानी 8 वर्षबाट मेरी आउँले हुका चिलीमा भुसा भर कोइला हाल भन् नि अँ कोइला हाल्छु त तमाखुमा कडर नोले तान्दाखेरि त त मङ बस्यो नि गुल्लो बासन 8 वर्षबाट खान लाग्यो र अहिले 78-79 वर्ष कि भएँ मैले छोड्न सकिनँ नानी फेरि आए त हो नि एउटा कुखुरो दिउँला एउटा कुखुरो काटिदिउँला काटिदिन्छ नि त्यहाँबाट मासु पकाइदिउँला भात पकाइदिउँला र टुङ्गुला खानु गर टुङ्गुला खानु मासु त्यसो भए उसो नि मासु ल्याएर आउनु होला मैले भात पकाउँछु त्यही मासु तिउँले भुटौला राम्रो गराउला म बुढलाई खाना दिउँला तिउँले नि खाएर जाउला हा पाठो ल्याउने कि भाले भाले ल्याए पाठो त कर खान त्यतिर रातो ल्याउने कि कालो ल्याउने कि सेतो ल्याउने हो कि मासु भा भाउ त गर मासु भा भाउ ए बाबा र बाउ र मासु भा भाउ कुखुराको मासु कालो त नले रात बारे ल्याए कालो मासु भा त भाउ अत देख्नलाई कर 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 रात बारे राम्रो हुन्छ फोन उठाउने यसले हो है ल ल हेरे हेरे लु आयो आयो के आयो फोन आयो आयो अनि कताबाट फोन उठाउनुहोस् ल कहुनाले कताबाट उठाउने उठाउनुहोस् तपाईँ आफै ल यसले यसले माथि तल्लोले हो त यसले हेलो को हुनुहुन्छ को हुनुहुन्छ मलाई चिन्नु भएन चिनिनँ मैले मेरो छोरो बाबुराम बाबुराम पाण्डे ल ल ल ल पत्रकार पत्रकार त मैले त आउँछन् गरे भेट्न आउँछन् गरे मेरो बाबुराम छोरै हुन् मेरा छोरा नाति छोरा हुन् मेरा सन्चै छु तिमी सन्चै छौ ल ल ल सन्चै हो त राम्रो भाउ फेरि मोबाइल राम्रो रहेछ मोबाइल राम्रो हो त ल बाबुराम पाण्य पत्रकारीले ल्याइदिए मलाई मैले त अब फोन गर्न जता पनि पाएँ ल मलाई राम्रो भयो उनलाई ल्याइदिन न राम्रो होस् भोलि भरो होस् भोलि फलो होस् मेरो आशीर्वादले तिमी बाँचिरोखुन् देश देशमा घुमिरोखुन् म त त्यही भनी छु फोन ल्याइदिन भने त्यहाँ ल्याइदिए ल पत्रकारले म त अब जता कतै गर्छु उनको लम्बर चाहियो अब त्यो लम्बर भयो भने गर्छु गो नानी म त खुसी खुसी छु खुसी छु है बरै आएनन् कता गए कता भनी थिएँ बाबुरामलाई बाबुराम त अत आएर भेटेँ देखेँ है बरे मैला आउँथ्यो मसारेँ बाबुरामलाई आमाको नाम के मेरो डोल्ली सुन्दर हो हो म डोल्ली सुन्दर हुँ अब फोन राखौँ क्या अब राख्ने ल राखौँ अब बोलिरहँदा पनि हुने फेरि अब म टाढा गएको बेला फोन गर्छु हुन्छ हुन्छ ल ल अब कसरी यसले काट्ने आमा ल यसले काट्ने हो काट्यो काट्यो लु काट्यो काट्यो यही पनि कहाँ जान्दिन र भापो अब हेलो गर्ने भापो गरे पनि त्यही नातिनले चलाउने तपाईँ त बोल्नु नि बोल्नु नि रहेछ म त बोल्न त कडा बोल्छु अब हिँड्न ला खुट्टा लुला रे बसे पनि ढोको ठुला रे हो रे यो लाइट बाल्ने कसरी हो रे यसरी भन्नु नि बोलो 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 फेरि ए भ भ भ भ सिकाइदिनु त परो गर नजानेको जाटोलाई बुद्धु जाटो बुढाबुढी हो त यस्तो स्वर नपाउने खाएँ के खानुभयो भात पकाएँ यतिकन हौ पारिनु दाल मारेर ल्याइथेँ दाल पकाएँ भात पकाएँ लप लप पारेर एउटा बसेँ चिन्ता गरेँ नि यस्तै हो त नानी संसार अब फोन उठाउन जान्नुभयो जाने कौन हाल्यो अरे खै
फोन उठाउने यो हो फोन उठाउने त्यो काट्ने हो यो हो उठाउने अ हो यो यो उठाउने अ यदि चापेर उठाउने नातिनीसित बुझ्नु होला के नभए नातिनीले जाने छ अ जाने छ सबै जाने छ अ सबै जाने छ अ बाबुरामको फोन गर्त आ गर्नु नगर मैले के गर्नु एक दिन त गोरी के हो त लम्मर थियो र नानीलाई आज भेट्न पनि पाएन हेर्नु न त्यो नानी पनि वहा उ अझ खोला दाउरा गर्नु भएछ हो र अ आउनु है ल फेरि आउँछे फेरि आउँदाखेरि बस भन्दम भए अब आज छुट्टी थियो दाउरा गई भोलि फेरि स्कुल जाने हो अँ त्यही नातिनी सेसरङ हजुर अपुर कोही छैन मेरो नानी हामी छैनौँ है हामी यही नै तिमी अब बेलुकीको सँग हामी होइनौँ कहाँबाट कहाँबाट खुवाउने तिउर भयो तँ नातिनीले म बोलेर मेरो साथ नातिनी भयो त्यही तिउर मेरो त अपुर छैन अपुर कोही पनि छैन छोरो भने के टल्के खाने नि यो फुडी कसले कानामा लागेको खसाले त त्यहाँ ए बाबु मैले त नाखा बोलाउँछ लागि एक हरे छ एक हरे छ नानी भेटाउनु भएको फुली हो अँ अब यही करे ख काना लाग्यो फुलीको हो कि कानाको के हो त्यो सुनमा के होला फालु तर अब के हो के हो त्यही लाएँ अब मलाई भयो नानी सबै चुरोट खानुहुन्छ सिगरेट पनि खान्छु सिगरेट त नभई हुन्न मैले चुरोट चुरोट फालिदिन्छु तँ नातिनीले गना त उता जा भन्थे यहाँ बाहिर बसेर खान्छु यस्तो चुरोट खाना हुन्न नि आमा खाना हुन्न त तम्बस पनि डाक्टरले नखाऊ भने अनि खानु भने फालिदिउँ फाल्नुहोस् त अहिले फालिदिनु त अलिखेर त फेरि खोजेर लाम्पाते पनि खान्छु काँटो त सक्दिनँ यो भुसा त मैले 8 वर्षबाट खाइकिम नानी 8 वर्षबाट 8 वर्षबाट मेरो आमाले हुका चिलीमा भुसा भोर कोइला हाल भन्ने अँ कोइला हाल्छु त तमाखुमा कडर नोइले तान्दाखेरि त त मङ बस्यो नि गुल्लो बासन 8 वर्षबाट खान लाग्यो र अहिले 78-79 वर्ष कि भएँ मैले छोड्न सकिनँ नानी छोड्न सक्नु सकिनँ सकिनँ फाल्दिनँ भयो आमा मैले सक्दिनँ ल यो मोबाइलले चाहिँ राम्रोसँग फोन उन गर्ने हुन्छ हुन्छ गर्छु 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 गर ए बाबु रामको अब लम्बर दिन परो यहीँ छ लम्बर यहाँ छ म त फोन त गर्छु गर नमस्ते नमस्ते ल आमा हजुर अब हामी जाने कि बस्ने अब बसौँ भनौँ भन्यो अब कहाँ जाने हो कहाँ जाने हो खाम भनौँ भन्यो अब यति भात पकाएको थिएँ ओइनी खाएँ अब म नाटी बुढी पकाएको खान्नौ किन अब मिठो हुन्न घिन लाग्छ त्यहाँबाट खान्नौ हुन्न नि आमा हामी त जहाँ गएर नि खान्छौँ खान्छौ अँ फेरि आए त हो नि एउटा कुखुरो दिउँला अँ कुखुरो काटिदिउँला काटिदिन्छन् त्यहाँबाट मासु पकाइदिउँला भात पकाइदिउँला र टुङ्गुला खान्नु गर टुङ्गुला खानु ल्याउँछ मासु त्यसो भए उसो नि मासु ल्याएर आउनु होला मैले भात पकाउँछु त्यही मासु तिउँले भुटौला राम्रो गराउला म बुढलाई नि खाना दिउँला तिउँले नि खाएर जाउला हुन्छ खाएर नबस्ने यहाँ अब बसौला ऊ आँटी छ ऊ त्यहीँ सुताउला के भयो र केही भएन केही पनि भएन केही भएन यो बुढी यो आँटी पनि थियो यही बुढी कहाँ सुत्यौँ पनि भनौँला त्यही बुढीले लैजाउँ र खाइयो हामीले पनि खायौँ भनौँला के ल्याउने रे भाले ल्याउने कि भा हा पाठो ल्याउने कि भाले भाले ल्याए पाठो त कर खान त्यहाँतिर यत्रो भाले ल्याए त्यो पत्रकारी नानीले ल्याए त्यो पत्रकारी नानीले पकाउने हामीलाई पस्किदिने हामीले खाने हुन्छ त्यो नानीलाई लिनु परो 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 त्यो नानीलाई लिनु परो अब अब पत्रकारी झन् आउनै परो कले हो त त्यहाँ बनाइदिने कले हो त्यहाँ घुमाएर ल्याइदिने त्यो पत्रकारी त नआइ भएन फेरि नआइ भएन अब मासु अब अर्कोचोटि आउँदा भाले लिएर आउनु भाले दिउने काट्ने तपाईँ आफै काट्ने मैले त काट्दिनँ नि आमा काट्नु काट्दिनँ ए काट्दैन नि पत्रकारले त काट्दैन सत्य सत्य पत्रकार भन्छ नि रेडियोमा यत्रो धनको मुठो दिँदा पनि केलाई मान्दैन भन्छ मन त मन आछ अँ के भन्छ अँ देखेको यत्रो धनको मुठो दिए यो मानेन
ऊ सत्य सत्य बोल्दा सत्य पत्रकार भनेपछि त्यसले धन खान्न भनको नानी गाडे त्यो मोबाइलमा ल अब आमा म जान्छु है बेर पनि भयो अब धेरै भयो भयो त गरौँ बर त म सुन्यौ अब जान्छु फोन पनि गर्नु होला गर्छु गर्छु है भरे नानी पुयौ तिम्रो घर भन्नु नगर भन्छु भन्नुहुन्छ कि नै ल हेर भन् तु गर यो बानी म त फोन गर्ने आँटि थिएँ है गरे नि अब चाहिँ यो फोनले मलाई फोन गर्नु होला तपाईँको नाति इन्डिया गर्छ नि नाति त्यसलाई फोन हो त्यो नातिलाई फोन गर्नु होला हुन्छ मलाई चाहिँ मेरो मलाई मलाई बिर्से पनि केही हुन्न आमा नाति म त बिर्सन्न ए बा मेरो त नाति भन्दा धन धन नाति छोरो भएको नातिबाट ए बानी यस्तो लाथ मेरो नातिले भन्छु फेरि ल त्यही गर्ने अस्ति त अङ्गलमार त यो भयो आएन मेरो केटो त भाउने किम गरेर भन्छु ए अरे मेरो नाति ल आए फेरि आए फेरि आए मलाई मै नमारे यो बुढी यस्तै छ भनेर नमै नमारे ल मलाई त ए संसार देखाइदिउ डल्ली आउँ हो यो डल्ली बिका आउँ हो बिका पनि भएको छैन मेरो सुनार छ ल आमा तपाईँ डल्ली सुनार म बाबुराम पाण्डे बाबुराम पाण्डे अर्कोचोटि आउँदा भाले लिएर आउँ भाले लिएर आउँ रातो ल्याउने कि कालो ल्याउने कि सेतो ल्याउने हो कि मासु भा भाउ त गर ए अनि मासु भा भाउ ए बाबा र बाउ र मासु भा भाउ कुखुराको मासु र कालो त नले रात भारे ल कालो मासु भा त भाउ अ त देख्नलाई कर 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 रात भारे राम्रो हुन्छ गर ए है बरे यस्तै गरी गरी दिन्न गाउँ नानी मेरो मेरो पनि जान ला ए कति बाबुराम कतिको भाउ भाइ भयो के आमा बुढै भयो म त भयो छैनौ भए 35-36 भयो मेरो बा त्यत्रो त भयो होइन भयो छैनौ भयो छैन जे बल्ल 27 वर्ष बालखा हो कर केटो कठै बरे नि अझै पत्रकार भएर बुढो भयो अरे नि यो त गाले ए बा बालखा 27 वर्षको 27-28-29-30 वर्षको नपुगेको गाँठे ल अहिले हामी जान्छौँ राम्रोसँग बस्नु ल ल हुन्छ फोन पनि गर्नु होला गर्छु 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 ल नमस्ते नमस्ते ल मेरो छोरा नाति मेरी नातिनी ल बोट्यौ फेरि आए अब त बुढी त्यतकै छेकेर भने गाडी तमासहरू त धेरै त छैन अब म पनि बिदा हुन्छु है ल ल बिदा हुन्छु दर्शक वृन्द आमाले हामीलाई भन्नुभएको थियो मेरो मोबाइल छैन मोबाइल ल्याइदिएर आउनु है बाबुराम भन्नुभएको थियो र हामी आज आउँदाखेरि आमालाई मोबाइल लिएर आएका छौँ खुसी खुसी भए खुसी अब अर्कोचोटि आउँदा कालो होइन रातोवाले रातोवाले पक्कै पनि हामी अर्कोचोटि आउँदाखेरि आमाको घरमा खाना खाने तरिकाले आउनेछौँ आमाको आमाले भनेअनुसार हामी रातो भाले लिएर आउनेछौँ यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरूलाई विशेष धन्यवाद दिँदै विशेष गरी कपिला भुजेललाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते